नमस्कार, टेकमाना टेक अपडेटमा स्वागत छ। म उष्मा। खुसियालीको बहार, नयाँ वर्षमा उपहार। यो नयाँ वर्ष वर्ल्डलिङ्कको साथ हरेक नयाँ सब्स्क्रिप्शन वा रिन्युअलमा पाउनुहोस् विभिन्न प्रोडक्ट्सहरूमा पत्याउन नसकिने डिस्काउन्ट। अपडेट सुरु गरौँ। ई-कमर्स प्लेटफर्म सस्तो डिल पुनः सञ्चालनमा आउने सम्बन्धी समाचारबाट। नेपाली ई-कमर्स कम्पनी सस्तो डिल पुनः सञ्चालनमा आउने भएको छ। 5 महिना अघि बन्द भएको सस्तो डिल साउनदेखि पुनः बिउताउने तयारी भइरहेको कम्पनी स्रोतले जानकारी दिएको छ। कम्पनीका अनुसार अहिले सस्तो डिलमा सेयर हेरफेरको काम भइरहेको छ। यस अन्तर्गत कम्पनीमा रहेको डोलमा इम्प्याक्ट कोषको 60% सेयर आयामी ग्रुपले खरिद गर्ने गरी प्रक्रिया चलिरहेको बुझिएको छ। हाल सस्तो डिलमा आयामी ग्रुपको 10% सेयर छ। डोलमाको 60% सेयर खरिद गरेसँगै आयामीको 70% सेयर पुग्ने र आयामीको इकोसिस्टममा ई-कमर्स कम्पनी चलाउने तयारी भइरहेको छ। हाल कम्पनीमा आयामी ग्रुप, रमेश कर्प, NIMBS क्यापिटल लगायतका कम्पनी तथा सस्तो डिलका संस्थापक अमुन थापाको सेयर रहेको छ। साउनदेखि ई-कमर्स प्लेटफर्म लाइभ गर्ने तयारी भए पनि कम्पनीले तत्कालै आक्रामक रूपमा बजार विस्तार गर्ने योजना ल्याएको छैन। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले लामो समयदेखि एनसेलको विदेशी मुद्रा सिफारिस नगरिदिँदा टाटा कम्युनिकेसन्स इन्टरनेसनल पिटीले गत असार 3 गतेबाट अन्तर्राष्ट्रिय ब्यान्डविड आपूर्ति बन्द गरिदिएको छ। एनसेलले बकेउता रकम नतिरेको भन्दै भारतीय कम्पनीले ब्यान्डविड दिन बन्द गरेको प्राधिकरण स्रोतले जनाएको छ। दूरसञ्चार तथा इन्टरनेट सेवा प्रदायकले विदेशी अपस्ट्रिम प्रदायकबाट ब्यान्डविड आपूर्ति गर्दै आएका छन्। त्यस बापतको विदेशी मुद्रा भुक्तानीका लागि प्राधिकरणले सिफारिस दिनुपर्ने हुन्छ। तर त्यस्तो स्वीकृति तथा सिफारिस एनसेलले नपाउँदा भुक्तानी गर्न नसकेको र सोही कारण ब्यान्डविड आपूर्ति बन्द भएको हो। टाटाले आफूलाई ब्यान्डविड दिन रोकेको बारे एनसेलले गत हप्ता नै प्राधिकरणलाई लिखित जानकारी गराइसकेको प्राधिकरण स्रोतले जनाएको छ। ब्यान्डविड आपूर्ति रोकिएपछि एनसेलको दूरसञ्चार सेवा सञ्चालनमा समेत असर परेको छ। टाटाले बकेउता रकम भुक्तानी दिन भन्दै पटक पटक एनसेलको नाममा लिगल नोटिस समेत जारी गरेको थियो। त्यसमा बुझाउन बाँकी रकम भुक्तानी गर्न नसके कानुनी कारवाहीमा जाने चेतावनी समेत टाटाले दिएको बताइएको छ। प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले भने कम्पनीले फ्रिक्वेन्सी दस्तुर नबुझाएका कारण विदेशी मुद्रा सिफारिस दिन नसकिएको बताएका छन्। सरकारले पहिलोपटक आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग तथा अभ्यास सम्बन्धी अवधारणा पत्र तयार गरेको छ। विश्वव्यापी रूपमा एआईको विकास र प्रयोग बढ्दै गए पनि नेपालमा यस सम्बन्धी कुनै नीति तथा कानुन नभएका कारण यस सम्बन्धी आवश्यक नीति र कानुन निर्माणको आधार तय गर्न सरकारले अवधारणा पत्र तयार गरेको हो। गत माघ 5 गते गठित समितिले अवधारणा पत्र सम्बन्धी प्रतिवेदन तयार पारेर मन्त्रालयमा पेश गरेको छ। प्रतिवेदनले एआईको विकास, प्रयोग र नियमनका लागि सरकारले आवश्यक नीति, कानुन र कार्यविधि बनाउनु पर्ने सुझाव दिएको छ। साइबर सुरक्षा, डेटा सुरक्षा र गोपनीयताका विषयलाई नीतिगत तहमा सम्बोधन गर्नुपर्ने आवश्यकता औल्याउँदै प्रतिवेदनले एआई सम्बन्धी राष्ट्रिय नीतिको तर्जुमा राष्ट्रिय रणनीतिको निर्माण गर्न सुझाव दिएको छ। त्यस्तै यस विषयमा अनुसन्धान, विकास र उपयोगलाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने, एआईको प्रयोगमा गति प्रदान गर्ने गरी कार्यक्रम सञ्चालन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। विद्यमान जनशक्तिको पहिचान गरी उनीहरूको क्षमता वृद्धि गर्नुपर्ने विषयमा प्रतिवेदनले जोड दिएको छ। सार्वजनिक र निजी क्षेत्रमा नै दक्ष जनशक्तिको उपलब्धता पश्चात नै एआई विकास, प्रयोग र प्रवर्धनलाई गति दिन सकिने हुँदा यस क्षेत्रमा मानव पुँजी निर्माणमा सबैको ध्यान जानुपर्ने सुझाव दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सुरक्षण मुद्रण सम्बन्धी विधेयक प्रमाणीकरण गरेका छन्। मङ्गलबार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 113 उपधारा 920 बमोजिम मङ्गलबार उक्त विधेयक प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। उक्त विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश भएको थियो। यो सँगै अब सुरक्षण मुद्रणसँग सम्बन्धित सामग्रीको छपाई स्वदेशमै गर्ने कानुनी बाटो खोलेको छ। यस अन्तर्गत नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, ब्याङ्क नोट, अन्तशुल्क स्टिकर, सवारी चालक अनुमति पत्र लगायत नेपालमै छाप्न मिल्ने बताइएको छ। नेपाल प्रहरीको आधिकारिक लोगो, नाम र सही छाप दुरुपयोग गरी
इमेल मार्फत विभिन्न सर्वसाधारणलाई धम्की दिने गरेको घटना भइरहेको छ। बुधबार एक सूचना जारी गर्दै नेपाल प्रहरीले यस्ता किसिमका नक्कली इमेलमा नझुकिन सचेत गराएको छ। सर्वसाधारणलाई नेपाल प्रहरीको लोगो, नाम, छाप, प्रहरी प्रमुखको नाम सहितको इमेल पठाउने गरेको पाइएको हो। उक्त इमेलमा तपाईँले आफ्नो आइपी एड्रेस प्रयोग गरी चाइल्ड पोर्नोग्राफी, साइबर पोर्नोग्राफी र चाइल्ड क्राइम सम्बन्धी सामग्री प्रयोग गरिरहेको प्रहरीलाई जानकारी आएका कारण 72 घण्टाभित्र जवाफ लेखी नपठाए कारवाही हुने भनेर उल्लेख गरिएको छ। साथमा जवाफ पठाउनका लागि विभिन्न फेक लिङ्कहरू पनि दिइएको छ। यस्तो प्रकारको इमेल तथा पत्र नेपाल प्रहरीबाट सम्प्रेषित नभएको जानकारी दिँदै प्रहरीले यस किसिमको इमेललाई रिप्लाई नगर्न तथा संलग्न भएका लिङ्कमा क्लिक नगर्न अनुरोध गरेको छ। स्टार्टअप कर्जाका लागि छनौट भएका 183 मध्ये 19 स्टार्टअपले सहुलियतपूर्ण कर्जा लिएका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले 19 स्टार्टअपले 1,01,50,000 रुपियाँ कर्जा लिएको जानकारी दिएको छ। छनौट परेका स्टार्टअपलाई राष्ट्रिय वाणिज्य ब्याङ्कको तोकिएको शाखा कार्यालयबाट 5,00,000-20,00,000 रुपियाँसम्म सहुलियतपूर्ण ऋण दिइनेछ। प्रतिष्ठानका अनुसार पहिलो किस्ता बापत 5,00,000 रुपियाँ पाउने र सो किस्ताको प्रगति विवरणको प्रतिवेदनपछि दोस्रो किस्ता उपलब्ध गराइनेछ। सरकारले छनौट भएका स्टार्टअपका परियोजनालाई कुनै धितो धरौटी बिनै ऋण प्रवाह गर्ने गरी स्टार्टअप कर्जाको अवधारणा ल्याएको हो। आर्थिक वर्ष 2080-81 बजेटमा स्टार्टअप परियोजनाका लागि 25 करोड रुपियाँ विनियोजन गरिएको थियो। विद्यार्थीहरूलाई भविष्यबारे मार्गदर्शन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले करियर काउन्सिलिङ नामक वेबसाइट सार्वजनिक गरेको छ। करियरका कुरा नामक संवाद कार्यक्रम सञ्चालन गरिरहेको मन्त्रालयले सोही कुरालाई प्रवर्धन गर्ने गरी वृत्ति मार्गनिर्देशन कार्यक्रम अन्तर्गत मङ्गलबार उक्त वेबसाइट सार्वजनिक गरेको हो। यस वेबसाइटमा विद्यार्थी, अभिभावक, शिक्षक र स्थानीय तहका लागि आवश्यक जानकारी छुट्टै छुट्टै ट्याबमा राखिएको मन्त्रालयले जनाएको छ। विद्यार्थीलाई के गर्ने, के बन्ने भनेर अन्यल भइरहेको समयमा वेबसाइट उपयोगी हुने बताइएको छ। यसका लागि विद्यार्थी ट्याबमा स्वमूल्याङ्कन विधि, वृत्ति जानकारी स्रोतहरू, परामर्श र मार्गदर्शन विधि, उच्च शिक्षा तथा छात्रवृत्तिका अवसरहरू राखिएको छ। तर विद्यार्थीले वेबसाइटमा उपलब्ध रुचि र खुबीको प्रश्नावली तथा ई लर्निङमा सहभागी हुन भने अकाउन्ट बनाउनुपर्ने हुन्छ। यसले सिकाइलाई श्रम बजारको आवश्यकता अनुसार दिगो र व्यवस्थित रूपमा मार्ग निर्देशित गर्ने मन्त्रालयले विश्वास लिएको छ। नेपाली बजारमा भिभो Y28 स्मार्टफोन सार्वजनिक भएको छ। यो फोन नेपाली बजारमा 2 भेरिएन्टमा उपलब्ध छ। 24,979 रुपियाँ तोकिएको 8 GB ऱ्याम तथा 128 GB स्टोरेज भेरिएन्ट र 26,979 रुपियाँ तोकिएको 8 GB ऱ्याम र 256 GB स्टोरेज भेरिएन्ट। स्लिम बडी भएको भिभो Y28मा 90 Hz रिफ्रेस रेटको 6.68 इन्च IPS LCD डिस्प्ले छ। फोनमा 6000 mAh क्षमताको ब्याट्री राखिएको छ। यसलाई चार्ज गर्न कम्पनीले बक्समै 44 वाटको फ्ल्यास चार्जर उपलब्ध गराउनेछ। यस्तै फोनमा मुख्य क्यामेरा 50 MP छ भने अर्को सेन्सर 2 MP छ। यसमा फ्ल्यास लाइट र डायनामिक लाइट गरी 2 लाइट छन्। फ्रन्टमा भने 8 MP सेन्सर राखिएको छ। फोनमा मिडियाटेक हेलियो G85 चिपसेट प्रयोग गरिएको छ। एन्ड्रोइड 14 तथा भिभोको आफ्नै अपरेटिङ सिस्टम फन्टचको भर्सन 14 द्वारा यो फोन सञ्चालित छ। पोर्चुगलका फुटबलर क्रिस्टियानो रोनाल्डोका समर्थक BBC स्पोर्ट्सको विभिन्न सामाजिक सञ्जालका एकाउन्टमाथि खनिएका छन्। युरोकप 2024 अन्तर्गत सोमबार राति रोनाल्डोले स्लोभेनियासँगको खेलमा पेनाल्टी मिस गरेपछि BBC स्पोर्ट्सले मिस्टियानो पेनाल्डो लेखेको भन्दै समर्थकले सामाजिक सञ्जालमा रिस पोखेका हुन्। अहिले तिनै समर्थकले BBC स्पोर्ट्सको इन्स्टाग्राम एकाउन्ट र फेसबुक पेजमा अनफलो गर्ने अभियान थालेका हुन्। BBC स्पोर्ट्सले राखेका विभिन्न पोस्टमा कमेन्ट गर्दै रोनाल्डोका फ्यानले ती एकाउन्ट अनफलो गर्न अनुरोध गरेका छन्। नकआउट गेमको म्याच विश्लेषणका क्रममा सो भिडियो रिप्ले गरेर देखाउँदा त्यसको तलपट्टि मिस्टियानो पेनाल्डो लेखेको देख्न सकिन्छ। अहिले BBC स्पोर्ट्सको फेसबुक पेज र इन्स्टाग्राम एकाउन्ट हेर्ने हो भने त्यहाँ राखिएका अधिकांश पोस्टमा समर्थकले आपत्ति जनाउँदै बहिष्कारको अभियान थालेका छन्। जापानका कम्प्युटर इन्जिनियरले विश्वकै तीव्र गतिको इन्टरनेट स्पिडको नयाँ कीर्तिमान बनाएका छन्। नेसनल इन्स्टिट्युट अफ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी NICT को इन्जिनियर टोलीले प्रति सेकेन्ड 40 करोड 20 लाख MBPS 402 TB प्रति सेकेन्ड इन्टरनेट स्पिडको रेकर्ड कायम गरेको हो। अनुसन्धानकर्ताका अनुसार यो स्पिडमा 1 सेकेन्डमै 12,500 HD फिल्म डाउनलोड गर्न सकिन्छ। अनुसन्धानकर्ताका अनुसार हामी जति छिटो आँखा झिम्क्याउन सक्छौँ त्यसको तुलनामा यो स्पिड 3000% बढी हो। गत मार्चमा बेलायतका वैज्ञानिकले प्रति सेकेन्ड 301 TB
30 करोड 10 लाख एमबीपीएस इन्टरनेट स्पिडको कीर्तिमान राखेका थिए। त्यसको तुलनामा यो नयाँ रेकर्ड 25% बढी हो। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।